नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। आज माघे संक्रान्ति घिउ, चाकु, तरुल लगायतका परिकार खाएर मनाइँदै थारू, मगर र छन्त्याल समुदायमा नयाँ वर्षको रौनक। राष्ट्रिय शिक्षा आयोगबाट प्रतिवेदन पेश। शिक्षा ऐन लागू भएपछि सबै निजी विद्यालय गैर नाफामूलक हुने, शिक्षाबाट निजी क्षेत्रलाई भाग्न बाध्य बनाउने प्रधानमन्त्रीको भनाइ। ठेकेदारको लापरवाहीका कारण भेरी नदीको पुल निर्माण कार्यवाला पत्र 6 वर्ष बित्दा 1% काम समेत हुन सकेन। चिनिया अदालतबाट एक क्यानाडाली नागरिकलाई मृत्युदण्डको फैसला। लागू औषध तस्करीको अभियोग, क्यानाडाका प्रधानमन्त्रीको आपत्ति। र खप्तर गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा सङ्कटा विजयी क्यामरूनको दाफिनास क्लब 1-0 पराजित। अब समाचार विस्तारमा। आज माघ महिनाको पहिलो दिन अर्थात् माघे संक्रान्ति घिउ, चाकु र तरुल लगायतका परिकार खाएर मनाइँदैछ। आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भनिन्छ। आजको दिन परिवारका सदस्य, आफन्त तथा साथीभाइसँगै बसेर तरुल, चाकु, लड्डु तथा घिउ लगायतका परिकार खाएर रमाइलो गर्ने चलन छ। तराईमा आजको दिनलाई तिला सकराइत भनिन्छ। थारू, मगर र छन्त्याल समुदायले भने नयाँ वर्षका रूपमा माघी पर्व मनाएका छन्। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूले मकर संक्रान्ति तथा माघी पर्वको अवसरमा शुभकामना व्यक्त गर्नु भएको छ। आज माघे संक्रान्ति धेरै जसो नेपाली समुदायले यो दिन विशेष रूपमा मनाउँछन्। आजको दिन माटो मुनिका फल, तरुल, सखरखण्ड, पिडालुका साथै चाकु, तिलको लड्डु पनि खाने प्रचलन छ। यो माघ महिनाको पहिलो दिन पर्दछ। यस दिनलाई विभिन्न जात जातिका मानिसले फरक फरक किसिमले मनाउँदै आएका छन्। पुष्पा कार्कीको रिपोर्ट। ज्योतिष शास्त्र अनुसार सौर तिथिको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तर नारायण हुने हुनाले यसलाई मकर संक्रान्ति समेत भनिएको हो। माघे र मकर संक्रान्ति पर्व नेपालभर विभिन्न पवित्र नदी, सागर तथा त्रिवेणीमा स्नान गरी पूजाआजा गरी मनाइन्छ। स्नानका लागि देवघाट, बराहा क्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई तथा भारतको प्रयाग र गंगा सागर लगायतका नदीमा स्नान, दान, श्राद्ध आदि गर्ने चलन रहेको छ। भविष्य पुराण, विष्णु वचन तथा धर्मसिन्धु नामक ग्रन्थमा यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने उल्लेख छ। यो समयमा ठण्डी ज्यादै नै हुने भएकाले शरीर तातो बनाउन भन्दै घिउ, चाकु, तिलको लड्डु र तरुल समेत खाइन्छ, जसले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने तथा मांस हाली पकाइएको तेल शरीरमा खस्दा चिसोबाट मुक्ति हुने तथा शरीरका छाला सम्बन्धी रोग नाश हुने विश्वास छ। यस माघे संक्रान्तिको दिन सारा तीर्थहरूमा, मन्दिरहरूमा, खास गरी तलाउ र पवित्र नदीहरूमा चाहिँ मेला लाग्छ। मानिसहरू नुहाउँछन्, स्नान गर्छन्, त्यसपछि दान दक्षिणा आफ्नो यथाशक्ति गरेर माघे संक्रान्ति मनाउँछन्। भौगोलिक, जाति र सांस्कृतिक विविधता रहेको नेपालमा एकै दिन पर्ने र एउटै नामको पर्वलाई पनि विभिन्न भेग र समुदायमा भिन्न भिन्न ढंगले मनाउने प्रचलन छ। थारू समुदायले यसैलाई माघी पर्वको रूपमा समेत मनाउने गरेका छन् भने अन्यले मकर र माघे संक्रान्तिका रूपमा मनाउँछन्। कतिपय पर्वलाई बहुसंख्यक नेपालीले मनाउने भनेर प्रचार गरिरहँदा सहभागिताको दृष्टिले माघे संक्रान्ति सबैको साझा बन्दै गएको छ। बाबुबाजीले गरिआएको हो हैन, अब त्यसमा मान्नुपर्छ। हामीले यसलाई छोड्नु हुँदैन। त्यसो भने त्यो चाडबाड भन्छ, सबै मान्छन्। अब परम्परा पहिले के हो त थाहा भएन हामीले। अब मानिआएको बाबुबाजीले जे मानेको छ हामी त्यही मानेर हिँडेका छौँ। हामी संक्रान्तिमा अब तरुल खान्छौँ, चाकु खान्छौँ हैन। अब तिलवडाहरू बनाउँछन्। तरुल, पिनालु, यो वन तरुल, घर तरुल गरेर खान्छन् हैन। त्यति मात्रै नभएर तपाईँको तिलौरा हैन। अब माघे संक्रान्ति परम्परा झन् अनि खसी पनि काटेर खान्छन्।
वैज्ञानिक दृष्टिकोणले समेत यस पर्वमा परम्परा र संस्कार जीवन्त तुल्याउन गरिने सम्पूर्ण कार्यबाट शरीर शुद्ध बनाइन्छ। यस अतिरिक्त पोषक खाद्यान्नले रोग प्रतिरोधी क्षमता बढाउन समेत मद्दत गर्छ। यसैले पनि माघे संक्रान्तिको विशेषता महत्त्वपूर्ण रहेको मानिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथमा पुष्पा कार्की, काठमाडौँ। काठमाडौँमा बस्दै आएका थारू समुदायले पनि आफ्नो महान पर्व माघी धुमधामका साथ मनाएका छन्। माघे संक्रान्तिको दिन मंगलबार काठमाडौँको चुच्चेपाटीमा माघी महोत्सवको आयोजना गरी थारू समुदायले आफ्नो महान पर्व माघी धुमधामका साथ मनाएका हुन्। यसै अवसर पारेर थारू समुदायले आफ्नो संस्कृति झल्कने खालको पहिरनमा सजिएर नाचगान सहितको प्रदर्शन पनि गरेका थिए। माघी महोत्सवमा काठमाडौँमा रहेका सबै आफन्तलाई बोलाएर मिष्ठान्न भोजन सहित शुभकामना समेत आदान प्रदान गरिएको थियो। आफन्तहरूबीच शुभकामना आदान प्रदान तथा मिष्ठान्न भोजन खुवाएर यो पर्व काठमाडौँमा पनि भव्यताका साथ मनाइएको थारू युवा सभाका अध्यक्ष कानुनलाल चौधरीले जानकारी दिनुभयो। महोत्सवमा भेला भएका थारू समुदायले एक अर्काबीच शुभकामना पनि आदान प्रदान गरेका छन्। मगर समुदायको सांस्कृतिक चाड माघे संक्रान्तिका अवसरमा आज काठमाडौँमा बृहत सांस्कृतिक र्याली निकालिएको छ। काठमाडौँको भ्रेकुटी मण्डपबाट सुरु भएको र्याली विभिन्न स्थान हुँदै टुडेखेलमा पुगी विशेष कार्यक्रममा परिणत भएको थियो। माघे संक्रान्ति राष्ट्रिय चाड मनाउँदै अघि बढौं, मगरात पहिचान र अधिकार प्राप्तिका लागि लडौं भन्ने मूल नारा सहित पर्व मनाइएको नेपाल मगर संघले जनाएको छ। र्यालीमा सहभागीहरूले माघे पर्वमा बिदा दिन पर्ने भन्दै नारा लगाएका थिए। उनीहरूले जनताको संघर्षले प्राप्त गरेको अधिकार सरकारले खोज्न नहुने भन्दै मगरात पहिचान र अधिकारका लागि आन्दोलन जारी रहने बताएका थिए। मगर समुदायले माघे संक्रान्ति पर्वमा चेलीबेटीहरूलाई पूजा गर्ने चलन रहेको छ भने यस संक्रान्तिमा दाजुभाइ तथा माइतीहरूले चेलीबेटीलाई उपहार दिने चलन पनि छ। चितवन, तनहुँ र नवलपुरको संगम स्थल पवित्र देवघाट धाममा यो वर्ष पनि माघे संक्रान्ति मेला भर्नेको घुइँचो लागेको छ। मकर स्नानका लागि प्रख्यात त्रिशुली र काली गण्डकीको संगम देवघाट धाममा प्रत्येक वर्ष भक्तजनको संख्या बढ्दै गएको छ। अब जनबोली। आजको जनबोलीमा हामीले सर्वसाधारणहरूलाई माघेको महत्त्व के छ भनेर सोधेका थियौं। हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा। वर्ष दिनको चाड अब बिहान नुहायो गरेर तल खाइयो, चाकु खाइयो, अब सेल खाइयो। दसैँ तिहार जस्तै रमाइलो भनौँ न। अब दसैँ तिहारमा मान्छे भेटेपछि बिचमा भेटिँदैन, गेट टुगेदर जस्तो नि हुन्छ। अब रमाइलो, अब डान्सहरू गीतहरू अब आफ्नो छँदैछ होइन। जो सब रमाइलो, सब परिवार भेटिने ठाउँ जस्तै भनौँ न यो माघे सङ्क्रान्ति। माघे सङ्क्रान्ति अब यस्तो बिहानै अब उठ्ने, नुहाइधुवाइ गर्ने, अनि पूजा गर्ने, सेलरोटी बनाउने, अनि चकुहरू खाने, अनि तरुलहरू खाने, अनि त्यस्तै हो। जसरी हिन्दू धर्मावलम्बीहरूले दसैँलाई मुख्य चाड मान्छन्, त्यसै गरी हामीले चाहिँ यस माघे सङ्क्रान्तिलाई नै मुख्य चाड भनेर मान्ने गरेका छौँ। चाकु खाने, तरुल खाने होइन, यो के हो भने जिउलाई चाहिँ गर्मी बनाउने, यो के हो भने जैविक तथा शारीरिक महत्त्वको कुरा भयो। राज्यभरि हर्षोल्लास साथ भव्य रूपमा मनाइरहेको अवस्था छ र यो चाहिँ हामीले एउटा मगरहरूले राष्ट्रिय चाडको रूपमा मनाइरहेका छौँ। हाम्रो यसमा तरुल खाइन्छ, रोटी, फुरौला, यस्तै हो। दसैँमा जे खान्छ त्यही खाइन्छ, मासु यस्तो प्राय हाम्रोमा यसमा रोटी हो, रोटी तरुल। खिचडी भन्छ हाम्रो मगर भाषामा होइन। खिचडी दिने यो पहिल्यैदेखि नै चल्दा आएको हो। अनि त्यसपछि यो हाम्रो
यसलाई चाहिँ पैसेरू नाचो भन्छ, यो नाचो पनि नाच्ने गरिन्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। माघे संक्रान्तिकै अवसरमा आज धादिङमा भएको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संविधानले सबै जाति भाषा भाषी र वर्ग समुदायको अधिकार सुनिश्चित गर्ने जमर्को गरेको भए पनि पूर्ण नभएकाले संशोधन गर्दै लैजाने बताउनु भएको छ। अध्यक्ष प्रचण्डले संविधानमा धेरै कुरा छुट्न पुगेकाले जनताको चाहना अनुरूप संविधान संशोधन गर्दै लगिने बताउनुभयो। संविधान जारी गर्न उत्पीडित जाति र भाषिक समुदायको बलिदान अतुलनीय रहेकाले उनीहरूको हक अधिकार सुनिश्चित गराउनको लागि कुनै कसर बाँकी नराख्ने प्रचण्डको भनाइ छ। संविधानको एउटा विशेषता के छ भने यसले कुनै पनि कुरालाई देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र हाम्रो राष्ट्रिय स्वतन्त्रता बाहेक अन्य कुनै पनि विषयलाई अपरिवर्तनीय भनेको छैन। जनताको चाहना अनुसार, जनताको भावना अनुसार संशोधनीय दस्तावेजको रूपमा एउटा गतिशील र परिमार्जन हुँदै जाने दस्तावेजको रूपमा त्यसको व्याख्या गरिएको छ। छुट्टै पहिचान र अस्तित्व रहेको घले जातिलाई आदिवासी जनजातिको सूचीमा स्वीकृत गराउन सरकार, संसद र पार्टीबाट पहल गर्ने प्रतिबद्धता समेत प्रचण्डले व्यक्त गर्नुभयो। सोही कार्यक्रममा घले समाजको तर्फबाट घले जातिलाई आदिवासी जनजातिको सूचीमा स्वीकृत गराउनको लागि दबाव स्वरूप प्रचण्डलाई ज्ञापन पत्र बुझाइएको थियो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले वर्तमान संविधानले सबैको अधिकार स्थापित गरेको दावी गर्नुभएको छ। मकर संक्रान्तिका अवसरमा नेपाल मगर संघले आज काठमाडौँमा गरेको समारोहमा पुनले लामो सङ्घर्षपछि निर्माण भएकाले नेपालको संविधानले सबैको अधिकार स्थापित गरेको बताउनुभयो। आजको आधुनिक नेपाल निकै लामो सङ्घर्षपछि निर्माण भएको भन्दै उहाँले भावी योजनालाई पनि साकार पार्न समर्पण गर्नुपर्ने बेला आएको धारणा राख्नुभयो। मन्त्री पुनले समृद्ध नेपाल, सुखी नेपालीको लक्ष्यलाई साथ दिन सरकार अघि बढिरहेको भन्दै अहिले राष्ट्रिय एकताको खाँचो रहेको जिकिर गर्नुभयो। समृद्धिमा, देशको अग्रगामी विकासमा त्यो शक्ति, त्यो पुँजी लगाएको छ। ती देशहरू सम्पन्न भएका छन्, विकसित भएका छन्, उदाहरणीय बनेका छन्। तर जुन देश जहाँका शासकहरू, जहाँका जनताहरू, जहाँका अगुवाहरूले त्यस विविधतालाई एकताबद्ध गर्न सकेका छैनौँ, त्यहाँ द्वन्द्व पनि छ, अराजकता पनि छ र त्यहाँ अप्ठ्यारा अवस्थाहरू पनि हामीले देखेका छौँ। मन्त्री पुनले आगामी वर्षदेखि माघे संक्रान्ति लगायत केही राष्ट्रिय पर्वमा बिदा दिइने जानकारी पनि दिनुभयो। मकर संक्रान्ति पर्वको अवसरमा आज नुवाकोट र आसपासका विभिन्न स्थानमा गोरु जुधाई प्रतियोगिता आयोजना गरियो। नुवाकोटको तारुखमा विभिन्न किम्बदन्तीसँग जोडेर परम्परागत रूपमा गोरु जुधाइयो। तारुखमा मात्र नभई नुवाकोट र रसुवाको संगमस्थल बेत्रावतीमा 2067 सालदेखि थालिएको गोरु जुधाइलाई निरन्तरता दिँदै यो वर्ष पनि गोरु जुधाइएको छ। परम्पराको मौलिकपन कायम राख्न 2062 सालदेखि नुवाकोटका तारुकावासीले एकीकृत रूपमा चाँदनीमा स्पेसिबल फेस्टिभलको झल्को दिने गरी गोरु जुधाई प्रतियोगिता सञ्चालन गर्दै आएका छन्। नेपाली मूलको बुल फाइटको रूपमा रहेको गोरु जुधाई प्रतियोगिता नुवाकोट, रसुवा र धादिङमा पछिल्लो समय पर्व र जात्राको रूपमा मनाउन थालिएको छ। यता धादिङको खाल्टे र धुवाकोटमा पनि गोरु जुधाई प्रतियोगिता भएको छ। खाल्टीमा 10 हल र धुवाकोटमा 12 हल गोरु जुधाइयो। रसुवा, नुवाकोट र धादिङमा माघे संक्रान्तिको दिन गोरु जुधाउने परम्परा रहेको छ। जनावर जुधाएर आनन्द लिने मानिसको यो परम्परासँग ऐतिहासिक महत्त्व पनि जोडिएको छ। रसुवा, नुवाकोट र धादिङ तीनै जिल्लामा गोरु जुधाउने यो परम्परा नेपाल र तिब्बत बीचको भोट सन्धि 1949सँग जोडिएको छ। रसुवाको बेत्रावती नेपाल र तिब्बत बीचको भोट युद्धको सन्धि भएको स्थलमा मानव बीच पशु झैँ झगडा गर्न हुन्न भन्ने सन्देश दिनका लागि गोरु जुधाइन थालिएको स्थानीयहरू बताउँदछन्। बजाङ्गी राजा जय पृथ्वी बहादुर सिंह मामा घर गएको बेला मामाले भान्जाको स्वागत गर्न गोरु जुधाएको र त्यही बेलादेखि यो परम्परालाई निरन्तरता दिएको पनि किम्बदन्ती रहेको छ।
खाल्टेमा 5 वर्षदेखि चमेरो गुफा संरक्षण समाज खाल्टे प्रतियोगिताकै रूपमा गोरु जुधाउने कार्यक्रम आयोजना गर्ने गरेका छन्। समाचारमा एकैछिन विश्रामपछि राष्ट्रिय शिक्षा आयोगबाट प्रतिवेदन पेश। शिक्षा ऐन लागू भएपछि सबै निजी विद्यालय गैर नाफामूलक हुने। ठेकेदारको लापरवाहीका कारण भेरी नदीको पुल निर्माण कार्य अलपत्र, 6 वर्ष बित्दा 1% काम समेत हुन सकेन। र धनगढीमा जारी खप्तर गोल्ड कप फुटबल प्रतियोगितामा अन्तिम क्वार्टर फाइनलमा सङ्कटा विजयी कामरूनको डाल्फिन्स क्लब 1-0 ले पराजित। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय शिक्षा नीति निर्माणका लागि सरकारले गठन गरेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री निवास बालवाटारमा भएको कार्यक्रममा आयोगका अध्यक्ष समेत रहेका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले प्रधानमन्त्री ओलीलाई प्रतिवेदन बुझाउनु भएको हो। शिक्षकलाई कार्य सम्पादनका आधारमा मूल्याङ्कन गरी दण्ड र पुरस्कारको व्यवस्था गराउने, संघीय शिक्षा ऐन लागू भएपछि सबै निजी विद्यालय गैर नाफामूलक बनाउनु पर्ने, 10 वर्षभित्र सबै निजी विद्यालयलाई शैक्षिक गुठी अन्तर्गत ल्याउनु पर्ने सुझाव सहितको प्रतिवेदन आयोगले करिब 4 महिना लगाएर तयार पारेको हो। आयोगको प्रतिवेदन बुझेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी विद्यालयका खस्कदो गुणस्तर सुधार्न महत्त्वपूर्ण दस्तावेज भएको बताउनुभयो। उहाँले आयोगले बुझाएको प्रतिवेदन थप अध्ययन गरी त्यसैका आधारमा आगामी शिक्षा नीति तर्जुमा गरिने समेत बताउनुभयो। राष्ट्रिय शिक्षा नीति निर्माणका लागि सरकारले गत असारमा निजी विद्यालय सञ्चालक, शिक्षक महासंघ र शिक्षा क्षेत्रका विज्ञ सम्मिलित 24 सदस्यीय आयोग गठन गरेको थियो। त्यसबाहेक शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारले समेत 2074 भदौ 19 गते उच्च स्तरीय शिक्षा आयोग गठन गरेको थियो। अघिल्लो आयोगले गरेको सिफारिस समेतलाई अहिलेको प्रतिवेदनमा समेटिएको छ। प्रमुख प्रतिपक्षको भूमिकामा रहेको नेपाली कांग्रेस सशक्त हुन नसकेको विश्लेषण आइरहेका छन्। तर कांग्रेसले भने सरकारको काम कारबाहीमा प्रतीकात्मक भन्दा पनि रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्ने नीति लिएको दाबी गरेको छ। बाबुराम तिमिल सिन्हाको रिपोर्ट। प्रदेश र प्रतिनिधि सभाको चुनाव अघि सत्ताको बागडोर सम्हालेको नेपाली कांग्रेस अहिले प्रमुख प्रतिपक्षको भूमिकामा छ। प्रदेश र प्रतिनिधि सभाको चुनावमा हालको नेपाल कम्युनिस्ट पार्टी नेकपासँग पराजित भएको कांग्रेसको कुनै पनि प्रदेशमा आफ्नो सरकार समेत छैन। दोस्रो ठूलो दल समेत रहेको नेपाली कांग्रेसमा पनि गुटगत राजनीति हावी छ। गुटगत राजनीतिकै कारण गत वर्ष सम्पन्न तीनै तहको निर्वाचनमा कांग्रेसले अपेक्षाकृत नतिजा ल्याउन नसकेको टीका टिप्पणी भइरहेको छ। कांग्रेसमा वरिष्ठ नेता रामचन्द्र पौडेल र सभापति शेरबहादुर देउवाका गुट चर्चामा रहे पनि पछिल्लो समय महामन्त्री शशाङ्क कोइराला र नेता कृष्णप्रसाद सिटौलाले पनि गुट चलाएको आरोप लाग्ने गरेको छ। कांग्रेसकै अधिकांश नेताहरू पनि पार्टीमा गुटगत राजनीति हावी भएको स्वीकार गर्दछन्। यसकारण पनि कांग्रेस प्रतिपक्षको भूमिकामा चुकेर पार्टी भित्रकै गुटगत राजनीतिमा अलमलिएको आरोप कार्यकर्ता पंक्तिबाटै लाग्दै आएको छ। तर कांग्रेसले भने आफ्नो महासमिति बैठकपछि पार्टी भित्रको गुट कर्मशः अन्त्य हुँदै गएको र कांग्रेस सशक्त प्रतिपक्षको भूमिकामा रहेको दाबी गरेको छ। यो हाम्रो संयमतालाई कसैले पनि कमजोरी रूपमा लिनु हुँदैन। मूलतः जनतालाई चाहिँ सूचित गर्ने हो, जनतालाई जागरुक गराउने हो, सरकारलाई चाहिँ नि सुधार्ने पनि हो, सरकारले गलत गर्न थाल्यो भने त्यो रोक्ने पनि हो। त्यही दायित्व हामी निर्वाह गरिरहेका छौँ। कांग्रेसका नेताहरूको भनाइलाई आधार मानियो भने कांग्रेस अहिले प्रतीकात्मक भन्दा पनि रचनात्मक प्रतिपक्षको भूमिकामा छ। हामी संसदीय व्यवस्थामा विश्वास गर्छौँ र बहुलवादमा आधारित बहुदलीय प्रजातन्त्र चाहिँ हाम्रो आस्था हो। त्यसले हरेक दलका प्रति हाम्रो सम्मान छ। सदनमा भएका पनि नभएका सबैका दलका प्रति हाम्रो सम्मान छ। त्यसकारणले हामीले यो संसदीय अभ्यासलाई सफल गराउनलाई पनि नेपाली कांग्रेसले ज्यादै नै आक्रामक भन्दा पनि रचनात्मक ढंगले नै हामी सदनमा प्रस्तुत हुने हो। नेपाली कांग्रेस भित्र पछिल्लो समय नेपाललाई पुनः हिन्दू राज्य कायम गर्नुपर्ने बहस समेत चल्न थालेको छ। हालसालै सम्पन्न भएको महासमिति बैठकमा केही महासमिति सदस्यले हिन्दू राज्यका पक्षमा अभियान नै चलाएका थिए। तर यो बैठकमा हिन्दू राज्यको विषयले एजेन्डाको स्वरूप भने लिन सकेन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराले पर्यटन क्षेत्रको विकासका लागि आवश्यक नीतिगत
र कानुनी सुधार गर्न सरकारलाई आग्रह गर्नुभएको छ। सभामुख महराले पर्यटन व्यवसायीहरूलाई उत्साहित बनाएर मात्रै पर्यटन क्षेत्रको विकास गर्न सकिनेतर्फ पनि सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। आज नेपाल टुर एन्ड ट्राभल्स एसोसिएसन नेपाल नाटाको 52औं वार्षिक साधारण सभालाई काठमाडौँमा उद्घाटन गर्दै उहाँले सबैभन्दा बढी सम्भावना बोकेको नेपालको पर्यटन क्षेत्रको विकासका लागि पर्यटन व्यवसायीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको पनि स्मरण गराउनुभयो। पर्यटन प्रबन्धनको निमित्त नेपालको पर्यटन विकासको निमित्त वास्तवमा यसले खेलेको भूमिका सराहनीय छ र यसको 52 वर्षको अनुभवले अगाडि घोषकले हाम्रो अध्यक्षले भन्नुभयो जस्तै यसको अनुभवले नेपालको पर्यटन विकासमा निकै ठुलो योगदान पुर्याएको छ। सभामुख महराले पर्यटन क्षेत्रको विकासबाट मात्रै पनि मुलुकलाई धान्न सकिने उल्लेख गर्दै त्यसका लागि सरकारले निजी क्षेत्रको सक्रियतामा जोड दिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। विवेकशील साझा पार्टीले भावनात्मक रूपमा एकता हुन नसकेका कारण नै पार्टी फुटेको निष्कर्ष निकालेको छ। पार्टी फुटेपछि ललितपुरमा बसेको केन्द्रीय कार्य समितिको बैठकले विवेकशील र साझा पार्टीको एकता भएको 1.5 वर्षसम्म पनि भावनात्मक रूपमा एकता हुन नसकेकाले पार्टी फुटेको निष्कर्ष निकालेको हो। पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्यले पार्टीभित्रका कमी कमजोरीलाई सुधार गरेर अघि बढ्ने सम्भावना हुँदाहुँदै हतारमा पार्टीबाट अलग भएर उज्जवल थापा समूहले गम्भीर गल्ती गरेको बताउनुभयो। उहाँले आगामी दिनमा जनताको मुद्दा सशक्त ढंगले अघि बढाउने निर्णय पनि केन्द्रीय समितिले गरेको जानकारी दिनुभयो। बैठकले पार्टी फुटेको समीक्षात्मक रिपोर्ट बनाउने जिम्मा पार्टी संयोजक रविन्द्र मिश्रलाई दिएको छ। साथै माघ 12 गते देशभरका प्रतिनिधिको राष्ट्रिय भेला बोलाइएको छ भने माघ तेस्रो साताबाट विशेष मधेस मिशन सञ्चालन गर्ने निर्णय भएको प्रवक्ता आचार्यले बताउनुभयो। पार्टीको पहिलो महाधिवेशन काठमाडौँमा गर्ने हामीले घोषणा गरेका छौँ। अब त्यसको लगायत अब पार्टीलाई सशक्त रूपमा राष्ट्रिय मुद्दाहरूको भाग बनेर कसरी अगाडि बढाउने, सङ्गठनका कामहरू देशव्यापी नै पार्टीलाई नयाँ ऊर्जाका साथ कसरी विस्तार गर्ने भन्ने बारेमा विभिन्न निर्णयहरू गर्यो। पत्रकार सम्मेलनमा तिनै निर्णयहरूको जानकारी गराइयो। केन्द्रीय समितिको बैठकले अर्को वर्षको फागुन 15 देखि 19 मा महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। भूकम्पबाट भत्किएका संरचनाको पुनर्निर्माण महाअभियान सुरु भएको 3 वर्ष पूरा भएको छ। तर 3 वर्षको अवधिमा निजी आवास बाहेकको पुनर्निर्माणका काम भने कछुवा गतिमा अघि बढेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट। 2072 वैशाखमा आएको विनाशकारी भूकम्पबाट भत्किएका संरचनाको पुनर्निर्माण सुरु भएको 3 वर्षसम्म पनि आशा अनुरूपको प्रतिफल देखिएको छैन। भूकम्पपछि नै राजनीतिक चेपुवामा पर्दै आएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2072 साल माघ 2 गतेदेखि पुनर्निर्माण महाअभियान सुरु गरेको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले नै सुरुवात गरेको संरचनाको हालत उस्तै छ। आखिर किन त? रानीपोखरीमा सम्माननीय राष्ट्रपतिज्यूबाट जाने मतलब उद्घाटन भएको हो, शिलान्यास भएको हो। त्यति बेला त्यसमा कुन शैलीमा बनाउने भन्ने किसिमको जाने कुरामा अलिकता मतलब मतमतान्तरहरू भए। यो प्रताप मल्लको शैलीमा बनाउने अथवा हामीले देखि आएको जुन जाने मतलब राणाकालीन शैलीमा बनाउने भन्ने हिसाबले भन्ने जाने तर्कहरूले धेरै लामो समय लियो। अब त्यसमा पनि मतलब प्राधिकरणले एउटा निर्णय गरिसकेको अवस्था छ। अब यो पुरातात्विक जाने मतलब पुरातत्वको विधि विधान अनुसार सकेसम्म पुरानै शैलीमा बनाउने भन्ने भएको हुनाले अब शिखर शैलीमा बनाउने भन्ने कुराबाट रानीपोखरी पनि अगाडि बढिसकेको अवस्था छ। राष्ट्रपति भण्डारीले शिलान्यास गरेको रानीपोखरीको हालत दयनीय छ। राष्ट्रपतिबाटै शिलान्यास भएपछि प्राथमिकतामा परेर तत्कालै बनिएला भन्ने ठानिएको रानीपोखरी अहिले फुटबल मैदानको झल्को दिने अवस्थामा पुगेको छ। रानीपोखरी मात्र होइन, अन्य पुरातात्विक सम्पदाको हालत पनि उस्तै छ। अहिलेसम्म प्राधिकरणले 27% मात्र काम सकेको जनाएको छ। अन्य यो पुरातात्विक महत्त्वका मठ मन्दिरहरूदेखि लिएर अन्यहरू पनि अगाडि बढिराखेको अवस्था छ। त्यसमा केही कम प्रगति चाहिँ भएको छ। यो 27% मात्रै प्रगति भएको छ, तर त्यो पनि एउटा ट्र्याकमा छ।
त्यो पनि ट्र्याकमा छ। अब यो बिस्तारै यो अब धरहरा जाने मतलब शिलान्यास भइसकेको अवस्था छ। त्यसकारण चाहिँ नै अब यिनीहरू सबै कामहरू एउटा तार्किक किसिमबाट अगाडि बढिरहेकै अवस्था छ। 5 वर्षमा भूकम्पबाट भत्किएका संरचनाको पुनर्निर्माण गरिसक्ने गरी गठन भएको प्राधिकरणले 3 वर्ष बढी समय व्यतीत गरिसकेको छ। अहिलेसम्म 50% निजी आवासको काम सकिएको र बाँकी मध्ये 80% को काम भइरहेको प्राधिकरणको भनाइ छ। साथै 50 देखि 60% सम्मको भौतिक र 40 देखि 50% सम्मको वित्तीय कार्य सम्पन्न भइसकेको प्राधिकरणले जनाएको छ। अझ प्राधिकरण त यो बेला निर्धारित समय सीमामै काम सम्पन्न गर्न सक्ने अवस्था नदेखिएपछि धमाधम स्थानीय तहलाई अधिकार हस्तान्तरण गर्दै पुनर्निर्माणको काम जिम्मा लगाउन केन्द्रित भएको छ, जसले पुनर्निर्माणको काममा स्थानीय राजनीति हाबी हुने प्रबलतालाई बढावा दिइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन केशव तिमुलसिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। ठेकेदारको चरम लापरवाहीका कारण पश्चिम रुकुमको चौरजहारी र जाजरकोटको कुदु जोड्ने भेरी नदीको पुल अलपत्र परेको छ। मध्य पहाडी लोकमार्ग अन्तर्गतको यो पुल निर्माण सुरु भएको 6 वर्ष बितेको छ, तर पुलको काम 1% पनि भएको छैन। जाजरकोटबाट बद्री पन्तको रिपोर्ट। सम्झौता अनुसार काम भएको भए भेरी नदीमा पुल निर्माण भएको 3 वर्ष बितिसक्थ्यो। यस क्षेत्रका सर्वसाधारणको जनजीवन पनि सहज हुन्थ्यो, तर सम्झौता अनुसार काम हुन त कता हो कता 6 वर्षमा पनि भेरी नदीमा निर्माणाधीन पुलको काम अचकल्टो अवस्थामा छ। अझ भनौं सुरु नै भएको छैन भन्दा पनि फरक पर्दैन, किनकि 6 वर्षमा पुलको काम 1% नगरी ठेकेदार बेपत्ता छ। चौरजहारी कुदुमा रहेको भेरी नदीको यो पुल पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना अन्तर्गत पर्दछ। पुल नबन्दा मध्य पहाडी मार्गको स्तरोन्नतिमा समेत बाधा पुगेको छ। यसैका कारण चौरजहारीमा निर्माण गरिने भनिएको नयाँ सहरको काम समेत प्रभावित भएको छ। 2069 सालमा 3 वर्षमा काम सक्ने गरी 13 करोड 47 लाख लागतमा पुल निर्माणको ठेक्का सम्झौता भएको थियो, तर सम्झौता लगत्तै ठेकेदार कम्पनी वाइपी कन्स्ट्रक्सन प्राली ललितपुरले काममा ध्यान दिएको छैन। अहिलेसम्म पुलको जग खन्ने काम पनि पूरा भएको छैन। ठेकेदार राजु प्रसाद श्रेष्ठ बेपत्ता छन्, तर कारबाहीको सुरसार छैन। भेरी नदीमा बनेको अहिले टेन्डर भएको 6 वर्षको अन्तरमा वाइपी ठेकेदार राजु श्रेष्ठले हालसमेत अब कामको गतिविधि एकदमै निम्न भएको अथवा यसलाई सुस्त गति कछुवाको गतिमा भएको यो वाइपी कन्ट्रेक्सनले जो गर्यो यो गलत काम गरेको छ। अहिले उसको 6 वर्षको गतिविधि हेर्दा सबै सामुनाहरू खिया लागेको लथालिङ्ग छन्। भेरी पुल नबन्दासम्म रुकुमको चौरजहारी र जाजरकोटको कुदु तथा मटेला समुद्र पारीका 2 भिन्न देश जस्तै भएका छन्। छिटो छरितो पुल निर्माणका लागि सम्बन्धित पक्षलाई पटक पटक अनुरोध गर्दा पनि काम नभएपछि सर्वसाधारण आजित छन्। रुकुम र जाजरकोट जोड्ने, पश्चिम रुकुम र जाजरकोट जोड्ने आवाजात गर्न साह्रै कठिनाइ भएको छ। त्यसकारणले उक्त समयमा त्यो पुल बन्दैन भने कारबाही गरेर भए पनि नयाँ टेन्डर गरेर भए पनि तत्काल यथाशक्य छिटो त्यो पुल निर्माण हुनुपर्छ भन्ने मेरो धारणा। पुल नबन्दा अहिले पश्चिम रुकुम चौरजहारी र जाजरकोटका जनतालाई जनजीवनमा साह्रै कठिनाइ भइरहेको छ र त्यसले गर्दाखेरि यो ठेकेदारको लापरवाही हो या सरकारको लापरवाही हो। यसले तुरन्तै यहाँ जनजीवनबाट र जनस्तरबाट दबाव गर्ने काम हामीले सिर्जना गरेका छौँ। सरकारले यसको व्यवस्थापन गरेर यो पुललाई छिटो निर्माण गर्न म जनस्तरबाट म आर्थिक कृतज्ञता ज्ञापन गर्छु। ठेकेदार कम्पनीले भने सडक विभागको डिजाइन अनुसार कार्यस्थलमा काम गर्ने वातावरण नभएको बताउँदै आएको छ। ठेकेदार कम्पनीका अनुसार पुरानो डिजाइन अनुसार पिलर तथा स्टिल पार्ट भएको पुल निर्माण गर्नुपर्ने थियो, तर नदीको बहाव डाइभर्सन गर्न नसकिने भएपछि पिलर निर्माण रद्द गरेर लट्ठावाला पुल बनाउने नयाँ डिजाइनको काममा ढिलाइ भएको ठेकेदार कम्पनीले दाबी गर्दै आएको छ। मध्य पहाडी लोकमार्ग आयोजनाले भने 2 पटक म्याद थप्दा समेत ठेकेदारले पुल निर्माण गर्न नसकेकाले ठेक्का रद्द गर्ने चेतावनी दिँदै आएको छ, तर आयोजनाको चेतावनी मात्रै दिने काम र ठेकेदारको कामै नगर्ने प्रवृत्तिले आम मानिसको कष्टकर दैनिकीलाई अझ बढी लम्ब्याइरहेको छ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।
शान्ति र समृद्धिका लागि योग भन्ने मूल नाराका साथ चौथो राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। यसै अवसरमा आज काठमाडौँमा योगाभ्यास कार्यक्रमको आयोजना गरिएको छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादव, स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादव सहितको उपस्थितिमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले गरेको कार्यक्रममा योगाभ्यासको आवश्यकता र औचित्यबारे प्रकाश पारिएको थियो। कार्यक्रममा उपप्रधानमन्त्री यादवले सबै प्रकारका रोगबाट मुक्ति मिल्ने योगाभ्यास गाउँ गाउँमा गर्न जरुरी रहेको बताउनुभयो। उहाँले योगले शारीरिक तथा मानसिक रूपमा पनि नागरिकलाई स्वस्थ बनाउने भएकाले सरकारले यसलाई जोड दिएर राष्ट्रिय दिवसको रूपमा मनाउने गरेको पनि स्पष्ट पार्नुभयो। लाग्नेबाट बचाउने सबभन्दा उत्तम उपाय योग नै हो र एक्सर्साइज नै हो र यसलाई सबै क्षेत्र उमेरका मानिसले उमेरलाई सुहाउने गरी हरेक गाउँमा, हरेक क्षेत्रमा, हरेक ठाउँमा योगाको अभ्यासलाई अगाडि बढाउने हो भने आरोग्यको सबभन्दा ठुलो माध्यम, सबभन्दा ठुलो शारीरिक तन्दुरुस्तीका लागि पनि विश्वभर योगको आकर्षण बढ्दै गएको छ। यसै कारण संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्वभर अन्तर्राष्ट्रिय योग दिवस मनाउन सुरु गरिएको छ। अनिश्चितकालीन धरना गरिरहेका द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारको आन्दोलन एक सातादेखि जारी छ। धरनाका क्रममा कतिपय आन्दोलनकर्ता बिरामी हुँदा समेत सरकारले वास्ता गर्नु त कता हो कता उल्टो सुरक्षाकर्मी लगाएर धरपकड गरेको उनीहरूले गुनासो गरेका छन्। सरस्वती बस्नेतको रिपोर्ट। दृश्य हो माइतीघर मण्डलमा न्यायको माग राख्दै धरनारत द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारमाथि जायलाग्दै गरेको प्रहरीको। यही पुस 25 गतेदेखि अनिश्चितकालीन धरना गरिरहेका द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवारको आन्दोलन लम्बिरहँदा पनि सरकारले भने वास्ता गरेको छैन, बरु सुरक्षाकर्मी लगाएर धरपकड गरिरहेको छ। द्वन्द्व पीडित सुरक्षाकर्मी र परिवारलाई सरकारले बेवास्ता गरेको भन्दै 13 वर्ष अघिदेखि उनीहरूले एकत्रित आन्दोलन सुरु गरे। केही माग सम्बोधन भए पनि सरकार फेरिएपछि कार्यान्वयनमा समस्या आएको उनीहरूले बताएका छन्। यसै कारण दबाब दिन पुनः अनिश्चितकालीन धरना दिएको पीडितहरू बताउँछन्। भन्छन्, पति र छोरा त द्वन्द्वमा गुमायौं, हाम्रो बिचल्ली हेरेर बस्नुभन्दा सिधै गोली हानी मारिदे सरकार। बरु मरे यहीँ मरमला। अनि त्यस्तो हामीले साह्रै श्रीमान पनि मारी माग्नु र हामीले नै कुटाइ माग्नु। हामीले अब हिजो पुलिसहरूले हाम्रो धेरै साथीहरूलाई घाइते बनाइदिएका छन्। अनि त्यसरी अब श्रीमान पनि मारी माग्नु छ, गोली पनि हानी माग्नु छ। अनि अब यो सरकारले सुनाइ पनि नगरिदिने, अनि बरु सिधै हामीलाई आएर अनि हाम्रो नेपाल सरकारहरूले सिधै गोली हानेर मार्दै हुन्छ हामीलाई। हामी अब यिनीहरूलाई झ्याउ लाग्ने भयो, यिनीहरूलाई अब पाल्न गाह्रो हुने भयो। तत्कालीन सशस्त्र युद्धका क्रममा माओवादी पक्षबाट पीडित भएका सुरक्षाकर्मीका आफन्तले विभिन्न माग राखेर प्रदर्शन गरेका छन्। उनीहरूले सुरक्षाकर्मी तर्फका घाइते तथा अपाङ्गता भएकाहरूको निशुल्क उपचारको व्यवस्था गर्नुपर्ने, परिवारका सदस्यलाई रोजगारीको व्यवस्था गर्नुपर्ने, द्वन्द्व पीडित सुरक्षाकर्मीहरूको माग प्रहरी र सैनिक ऐन मार्फत सम्बोधन गर्नुपर्ने, 2074 माघ 22 गतेको निर्णय अनुसार मृतकलाई तत्काल घोषणा गर्नुपर्ने लगायतका माग राखेका छन्। 2074 साल माघ 22 गतेको निर्णयले चाहिँ शहीद घोषणा गरिसकेको र निर्णय भइसक्यो र अहिलेसम्म कार्यान्वयन नभएको हुँदा पहिलो माग चाहिँ हाम्रो शहीद घोषणा कार्यान्वयन र शहीदले पाउने सम्पूर्ण खालका सेवा सुविधा, अशक्तहरूका 21 बुँदा छन्, अशक्त अपाङ्गहरूको हकमा चाहिँ प्रतिशतको आधार गरिनुपर्ने, अशक्तका सन्ततिलाई छात्रवृत्ति दिइनुपर्ने, निर्वृत्ति भरण दिइनुपर्ने र औषधि उपचारको ग्यारेन्टी गर्नुपर्ने जस्ता मागहरू छन् हाम्रो चाहिँ।
7 दिनदेखिको अनिश्चितकालीन धरना जारी रहँदा यसबीच कतिपय पीडितहरू बिरामी समेत भइसकेका छन्। देशका लागि परिवार गुमाएका उनीहरू आफ्नो हक हितका लागि समेत ज्यान दिन सक्ने द्वन्द्व पीडित सुरक्षाकर्मी बताउँछन्। तर सरकारको ध्यान त्यसतर्फ पुगेको छैन। मुलुकभर 6000 भन्दा बढी संख्यामा द्वन्द्व पीडित सुरक्षाकर्मीका परिवार रहेको बताइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सरस्वती बस्नेत, काठमाडौँ। सप्तरीको रूपनी गाउँपालिका 6 स्थित वीरेन्द्र बजार तेरौता राजविराज हुँदै भारतीय सीमा फैकरा जोड्ने वैकल्पिक मार्ग निर्माण हुने भएको छ। यो सडक निर्माण भएपछि सदरमुकाम राजविराजबाट 10 किलोमिटर टाढा रहेको मुख्य राजमार्गको दूरी 4 किलोमिटरले छोटिनेछ। 30 मङ्सिर 2077 सालभित्र नाला र सडक निर्माण सक्ने गरी वज्रगुरु विकास जेवी लाहानले जिम्मा लिएको सडकको लागत 11 करोड 32 लाख 50 हजार रुपैयाँ रहेको छ। प्रकृतिसँग खेलाडीलाई जोड्ने प्रयास स्वरूप राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको व्यवस्थापनमा रहेको सदर चिडियाखाना ललितपुरमा भ्रमण गराइएको छ। कोष र क्रिकेट खेलाडी संघको आयोजनामा राष्ट्रिय क्रिकेट टिमका खेलाडीलाई चिडियाखानाको अवलोकन भ्रमण गराइएको हो। पारस खड्कासँगै राष्ट्रिय खेलाडी सोमपाल कामी, शरद भेषवाकर, करण केसी, सुसन भारी, सन्दीप जोरा, बसन्त रेग्मी, विक्रम सोब लगायतका खेलाडी चिडियाखानामा पुगेका थिए। 1 वर्ष अगाडि नै प्रकृतिसँग खेलाडीलाई जोड्ने प्रयास गरिएकोमा यसपटक सफल भएको सदर चिडियाखानाले जनाएको छ। खेलाडी मार्फत बढी भन्दा बढी प्रचार प्रसार हुने र वन तथा वन्यजन्तु संरक्षणमा जनचेतना फैलाउन सकिने भएकाले पनि राष्ट्रिय खेलाडीलाई भ्रमण गराइएको प्रकृति संरक्षण कोषले जानकारी दिएको छ। कार्यक्रममा कप्तान खड्काले आगामी दिनमा वन्यजन्तुको संरक्षणमा खेलाडीले कसरी भूमिका खेल्न सकिन्छ भन्ने विषयमा अभियान चलाउने पनि बताउनुभयो। विश्वव्यापी जलवायु परिवर्तनको समस्या बढिरहेका बेला क्रिकेटर मार्फत प्रकृति संरक्षणमा चेतना फैलाउँदा विश्वमा ठूलो सन्देश जाने र नेपालले संरक्षणमा गरेको योगदान पनि विश्व सामु फैलिने विश्वास रहेको कप्तान खड्काले बताउनुभयो। यहाँ खेलभित्र मात्र नभएर खेल बाहिर पनि हुने भएको भएर अहिले नेपाल क्रिकेट जुन तरिकाले अगाडि बढिरहेको छ त्यसमा भनौँ न हामी एज प्लेयर्सहरू हामी तर्फबाट जे जति खालको भनौँ न रोल्सहरू हामी खेल्न सक्छौँ भनौँ न नेचर कन्जर्भेसनमा र यहाँहरूले भनौँ न जुन खालको एउटा इनिसिएटिभहरू लिनु भएको छ त्यसलाई प्रमोट गर्नको लागि अब भनौँ न आजबाट एउटा फर्मली इन्फर्मली हाम्रो पनि साथ यहाँहरू प्रति छ। कोषका कार्यक्रम निर्देशक सरिता गेवालीले राष्ट्रिय प्रकृति संरक्षण कोषले संरक्षणमा गरेको योगदानबारे खेलाडीलाई जानकारी पनि गराउनु भएको थियो। समाचारमा पुनः 21 विश्रामपछि चिनिया अदालतबाट एक क्यानाडेली नागरिकलाई मृत्युदण्डको फैसला, लागू औषध तस्करीको अभियोग, क्यानाडाका प्रधानमन्त्रीको आपत्ति र धनगढीमा जारी खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा अन्तिम क्वार्टर फाइनलमा सङ्कटा विजयी क्यामरूनको दाफिनास क्लब 1-0 ले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सन् 2018 मा 65,000 बाह्य पर्यटकले म्याग्दीको घोडेपानी र कास्कीको खान्द्रुक क्षेत्रको भ्रमण गरेका छन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक क्याप इलाका कार्यालय घान्द्रुकका अनुसार सन् 2019 मा विरेटहाटी हुँदै घोडेपानी र घान्द्रुकको भ्रमण गर्ने पर्यटकहरूको संख्या 1539 ले बढेको हो। 2018 को जनवरीदेखि डिसेम्बरसम्म 65,076 जना तेस्रो मुलुकका पर्यटक घोडेपानी घान्द्रुक क्षेत्रका पर्यटकीय स्थलहरूको भ्रमणमा पुगेको एक क्याबको इलाका संरक्षण कार्यालय घान्द्रुकका प्रमुख संरक्षण अधिकृत विदुर विक्रम कुइकेलले जानकारी दिनुभयो। मिरेटहाटको यो क्षेत्रमा पर्यटक भित्रिने मुख्य नाका हो। अधिकृत कुइकेलका अनुसार सन् 2017 मा 63,537 जना विदेशी पर्यटक भ्रमणमा पुगेका थिए। कार्यालयका अनुसार विरेटहाटी चेकपोस्टबाट सन् 2016 मा 47,274, सन् 2015 मा 36,000 र 2014 मा 42,000 जना पर्यटक त्यस क्षेत्रको भ्रमणमा पुगेका थिए। विरेटहाटी सिख र छोमरोङ चेकपोस्ट मार्फत घोडेपानी घान्द्रुक क्षेत्रको पदयात्रामा पुग्ने र फर्कने पर्यटकको विवरण सहितको तथ्याङ्क राखिने गरिएको छ। समाचारमा अब पालो खेल समाचारको।
सङ्कटा क्लब धनगढीमा जारी तेस्रो संस्करणको सुदूरपश्चिम खप्तड गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज सम्पन्न अन्तिम क्वार्टर फाइनलमा क्यामरूनको डाउनफिल्ड फुटबल क्लबलाई 1-0 गोल अन्तरले हराउँदै सङ्कटाले सेमिफाइनलमा स्थान पक्का गरेको हो। धनगढी स्थित क्षेत्रीय रङ्गशालामा सङ्कटालाई जित दिलाउन एरोन म्याकवेलले निर्णायक गोल गरे। खेलको दोस्रो मिनेटमा नै म्याकवेलले गोल गर्दै अन्तिम 4मा पुर्याएका हुन्। अब सङ्कटाले फाइनल प्रवेशको लागि विभागीय नेपाल पुलिस क्लबको सामना गर्नेछ। सङ्कटाको जितसँगै सेमिफाइनल पुग्ने टोलीको पनि टुङ्गो लागेको छ। प्रतियोगिता अन्तर्गत बुधबार हुने पहिलो सेमिफाइनलमा मेची नेत्रालय र 3 स्टार क्लब भिड्नेछन्। मोफुसलकै सर्वाधिक पुरस्कार राशिको प्रतियोगिताको विजेताले 21 लाख र उपविजेताले 10 लाख रुपियाँ हात पार्नेछ। पोखरामा आजदेखि सुरु भएको दोस्रो सभामुख कप महिला राष्ट्रिय भलिबल प्रतियोगितामा विभागीय टिम नेपाल पुलिस, सशस्त्र प्रहरी, प्रदेश नम्बर 3 र प्रदेश नम्बर 5 टिमले सुखद सुरुवात गरेका छन्। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा पोखरा रङ्गशालामा सुरु भएको खेलमा घरेलु टोली गण्डकी प्रदेशलाई नेपाल पुलिस क्लबले सोझो सेटमा पराजित गर्यो। अर्को विभागीय टोली सशस्त्र प्रहरीले पनि प्रदेश नम्बर 1 लाई सोझो सेटमा पराजित गर्यो। आजै भएको अर्को खेलमा प्रदेश नम्बर 3 ले त्रिभुवन आर्मीलाई चौथो सेटमा पराजित गर्यो भने प्रदेश नम्बर 5 ले प्रदेश नम्बर 2 लाई सोझो सेटमा पराजित गर्न सफल भयो। प्रदेश नम्बर 3 ले आर्मीमाथि 3-1 सेटले पछ्याउँदै क्वार्टर फाइनलको ढोका विजेताको रूपमा खोलेको हो। यद्यपि आर्मी हारे पनि अन्तिम 8मा प्रवेश गरेको छ। लिकम नकआउटका आधारमा खेलाइएको प्रतियोगितामा पुलिस र गण्डकी प्रदेश समूह डीमा छन्। दुवै टोली विजेता र उपविजेताको रूपमा क्वार्टर फाइनल प्रवेश गरेका हुन्। प्रतियोगितामा 3 विभागीय तथा 7 प्रदेश गरी 10 टोली प्रतिस्पर्धामा उत्रिएका छन्। प्रतियोगितामा विजेता टोलीले नगद 3,50,000 रुपियाँ सहित ट्रफी प्राप्त गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। इस मौसम समाचार का प्रायोजक मौसम समाचार का प्रायोजक समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज माघे संक्रान्ति घिउ, चाकु, तरुल लगायतका परिकार खाएर मनाइँदै थारू, मगर र छन्त्याल समुदायमा नयाँ वर्षको रौनक। राष्ट्रिय शिक्षा आयोगबाट प्रतिवेदन पेश। शिक्षा ऐन लागू भएपछि सबै निजी विद्यालय गैर नाफामूलक हुने, शिक्षाबाट निजी क्षेत्र भाग्न बाध्य हुने प्रधानमन्त्रीको भनाइ। ठेकेदारको लापरवाहीका कारण भेरी नदीको पुल निर्माण कार्य अलपत्र, 6 वर्ष बित्दा 1% काम समेत हुन सकेन। चिनिया अदालतबाट एक क्यानाडेली नागरिकलाई मृत्युदण्डको फैसला। लागू औषध तस्करीको अभियोग, क्यानाडाका प्रधानमन्त्रीको आपत्ति। र खप्तड गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा सङ्कटा विजयी, क्यामरूनको द फिनास क्लब 1-0 ले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।